मम्मी डैडी मम्मी डैडी मम्मी छुट्टी मिल जरा। वेलकम ब्याक टु माई च्यानल टिएस क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। हजुरले इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। हजुरले स्किप नगरिकन हेर्नु होला। फेरि हजुरले बुझ्नु हुँदैन, त्यसले स्किप नगरिकन हेर्नु होला र न्यू प्रोजेक्टमा क्लिक गर्नु होला अनि भिडियोमा जानु होला। भिडियोमै रहेको छ मेरो। सो गरिसकेपछि हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, फर्स्ट भिडियो क्लिपको यो लिङ्क। हजुरले भिडियो टोटल बुझेर मात्रै डाउनलोड गर्नु होला। गरिसकेपछि यहाँनिर फर्स्ट भिडियो क्लिप एड गर्नेछौँ। सिलेक्ट गर्ने र एड अप्सनमा क्लिक गरेर एड गर्ने। गरिसकेपछि स्क्रल गर्नु होला यसरी र फर्मेटको अप्सन खोज्नु होला र फर्मेटमा क्लिक गरेर 9:60 को फर्मेट क्लिक गर्नु होला। गरिसकेपछि ब्याक आउनु होला। ब्याक आइसकेपछि हाम्रो इन्डिङलाई सिलेक्ट गरेर डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले यहाँनिर बक्स रहेको छ प्लसको व्हाइट कलरको, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि फोटोमा जानु होला। आफ्नो बेस फोटो राख्न सक्नुहुन्छ। टोटल हामीले 9वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सिलेक्ट गर्नेछु टोटल 9वटा फोटो। सो टोटल 9वटा फोटो सिलेक्ट गरिसके फेरि एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब फोटोलाई हामीले फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फिट गर्नको लागि चाहिँ फोटोमा क्लिक गरेर 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। यसरी यस प्रकारले जुम गर्नु होला। सब फोटोलाई हामीले जुम गर्नुपर्ने हुन्छ। यसरी जुम गर्नु होला। सो अल फोटोलाई जुम गरेर यसरी मिलाउनु होला। यसरी जुम गर्नु होला। नेक्स्ट फोटोलाई पनि यसरी जुम गर्नु होला। गरिसकेपछि फेरि स्टार्टेड पोजिसनमा आउनु होला र हामीले ड्युरेसन दिनुपर्ने हुन्छ। अब फोटोलाई हामीले फर्स्ट फोटोको ड्युरेसन रहेको छ 0.2 सेकेन्ड रहेको छ। यसरी गर्नु होला। ट्रिम गरेर जुम गर्नु होला हजुरको भएन भने। सो 0.2 सेकेन्ड दिनु होला। र सेकेन्ड फोटोको ड्युरेसन रहेको छ, फेरि जुम आउट गर्नु होला। सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 0.3 सेकेन्ड रहेको छ। यसरी जुम गरेर फेरि जुम आउट गरेर यसरी गर्न सक्नुहुन्छ। 0.3 सेकेन्ड रहेको छ। जस्तै गरी अब थर्ड फोटोको ड्युरेसन रहेको छ हाम्रो 0.4 सेकेन्ड रहेको छ। 0.4 सेकेन्ड दिनु होला यसलाई चाहिँ। अब त्यसै गरी हाम्रो 4 फोटोको ड्युरेसन रहेको छ 0.4 सेकेन्ड नै रहेको छ। सो त्यसै गरी 5 नम्बरको पनि 0.4 नै रहेको छ। 6 को पनि 0.54 नै रहेको छ। सो त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ 7 को पनि 0.4 नै रहेको छ। 8 को पनि हामी 0.4 नै रहेको छ। सो गरिसकेपछि लास्ट फोटोको ड्युरेसन हाम्रो 1.8 सेकेन्ड रहेको हुन्छ। सो यसरी ट्रिम गर्दै मिलाउनु होला। र गरिसकेपछि स्टार्टेड पोजिसनमा आउनु होला। फेरि फोटोको स्टार्टेड पोजिसनमा आउनु होला। यो अगाडिको यो चाहिँ यसलाई चाहिँ केही गर्नु पर्दैन। हामीले भिडियो क्लिपलाई चाहिँ केही गर्नुपर्ने हुँदैन। सो गरिसकेपछि हामीले यसमा फर्स्ट फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले चाहिँ एनिमेसन एड गर्नुपर्ने हुन्छ। एनिमेसनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि अब हामीले फर्स्टमा एनिमेसन हामीले पेन्डुलम 1 दिनु होला। फर्स्ट फोटो चाहिँ पेन्डुलम 1, सेकेन्डलाई पनि हामीले पेन्डुलम 1 नै दिनुपर्ने हुन्छ। सेकेन्डलाई पनि पेन्डुलम 1 नै दिनु होला र थर्डलाई हामीले पेन्डुलम 2 दिनेछौँ र फोर्थलाई पनि पेन्डुलम 2 दिनु होला। फिफ्थलाई पनि पेन्डुलम 2 दिनु होला। 6लाई पनि पेन्डुलम 2 नै दिनु होला। 7लाई पनि पेन्डुलम 2 नै दिनु होला। 8लाई पनि पेन्डुलम 2 नै दिनु होला। लास्ट फोटोको ड्युरेसन एनिमेसनलाई चाहिँ हामीले
एनिमेसनलाई ओभल एनिमेसन दिनेछु। गरिसकेपछि राइट गर्नु होला। गरिसकेपछि फेरि ब्याक आउनु होला। यसरी ब्याक आइसकेपछि हामीले फोटोको ठ्याक्कै जुम आउट गर्नु होला फोटोलाई। गरिसकेपछि यहाँ ठ्याक्कै बिचमा आउनु होला। फोटोको ठ्याक्कै बिचमा आइसकेपछि फेरि इफेक्ट्समा जानु होला। इफेक्ट्समा गइसकेपछि भिडियो इफेक्ट्समा जानु होला। गइसकेपछि बेसिकमा जानु होला। सिधै र सेकको इफेक्ट्स खोज्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले यहाँ रहेको छ। सेकको इफेक्ट्स गरिसकेपछि राइट गर्नु होला र यसलाई ठ्याक्कै सेट गर्नु होला। यसरी सेट गर्नु होला। गरिदिइसकेपछि अब हामीले यसलाई चाहिँ मैले म्युट गरिदिनेछु। फेरि ब्याक गर्नु होला। फेरि गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। हजुरले ब्याकग्राउन्ड म्युजिक पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियो क्लिपको डाउनलोड अप्सन पनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला र ब्याकग्राउन्ड म्युजिक एड गर्न पनि सिकाउँछु। र एड अडियोमा क्लिक गर्नु होला र एक्सट्र्याक्टमा क्लिक गर्नु होला। गरिदिइसकेपछि मेरो ब्याकग्राउन्ड म्युजिक मेरो यहाँ रहेको छ। मैले यहाँ राखेको छु। सो गरिसकेपछि ब्याकग्राउन्ड म्युजिकमा सिलेक्ट गर्नु होला। डाउनलोड गरिसकेपछि र इनपुट साउन्ड अनलीमा क्लिक गर्नु होला। सो मेरो यहाँ देख्न सक्नुहुन्छ मेरो यस्तो खालको तयार भइसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ हजुर आफै पनि। हजुरलाई म्युट गरेर पनि सुनाउने छु। सो देख्न सक्नुहुन्छ हजुरले आफै। सो गरिसकेपछि अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला। मेरो च्यानल नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला।